चुनावका विषयमा राजनीतिक दलहरू अझै स्पष्ट हुन सकेका छैनन्। चुनावका विषयमा सहमति जुटाउन शुक्रबार सर्वदलीय बैठक बसे पनि त्यसले ठोस निष्कर्ष निकाल्न सकेन। सरकार मधेसवादी दलहरूलाई समेटेर चुनाव गर्ने तयारीमा छ। असन्तुष्ट मधेसवादी दलको माग सम्बोधन गर्न संविधान संशोधन गर्न सरकारले प्रक्रिया अगाडि बढाए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यसमा सहयोग नगर्ने बताएपछि वैशाख 31 गतेलाई तोकिएको चुनाव हुने वा नहुनेमा आशंका बढ्दै गएको हो। तर सरकारले भने वैशाखमा तोकिएको चुनाव सकभर नरोकिने बताइरहेको छ। मधेसी मोर्चाबाट एकै चरणमा हुनुपर्छ भन्ने दबाब छ, तर सरकारको त्यो छैन कि बजेट गरेर होइन मतलब ऊ गर्ने त्यो पनि थिएन। त्यो मधेसी मोर्चाकै एउटा आग्रहमा र निर्वाचन आयोगसँगको परामर्शमा त्यो भयो जस्ट 31 गते, र वैशाख 31 गतेको कुरा जान्छ अब त्यतिखेर उहाँहरूको थियो जो कि मधेसी मोर्चाको नेतृत्वहरूको एकैचोटि एकै चरणमा होस् भन्नेतिर थियो। अब यो राष्ट्रिय सहमति, यसमा सबैको सहमति भएपछि सत्ता पक्षमै सहमति जुटिसकेपछि कुनै विकल्पमा छलफल चल्ने कुरा हुन्छ, तर अहिले 31 गतेलाई चलाउने कुरा चाहिँ छैन। सत्ताधारी दलले संविधान संशोधनमा सहयोग गर्न एमालेलाई आग्रह गरे पनि एमाले संविधान संशोधनको प्रस्तावमा सहयोग नगर्ने स्पष्ट पारेको छ। यता मधेसवादी दलले भने संविधान संशोधन नभएसम्म चुनावमा नजाने बताउँदै आएका छन्। सरकारले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएपछि मधेसवादी दलहरू चुनावमा आउन सहमत भएका थिए, तर पछिल्ला राजनीतिक घटनाक्रमले भने चुनावी अन्यलता बढाउँदै गएको छ। राजनीतिक दलहरू चुनावी सन्दर्भमा स्पष्ट भइ नसकेको अवस्थामा यता निर्वाचन आयोगले भने पहिलो चरणमा चुनाव हुने भनिएको स्थानमा लगभग तयारी पूरा गरिसकेको छ। अहिले चाहिँ यति बेला चाहिँ हामीले के छ भने सामग्रीहरू जिल्लामा पुर्याउने काम चाहिँ हामीले गरिरहेको छौँ। कति थुप्रै जिल्लामा पुगि पनि सकेको छ पहिलो चरणमा निर्वाचन गर्ने, र अब त्यो जिल्लामा हाम्रो जिल्ला निर्वाचन मुख्य निर्वाचन अधिकारी अधिकृत हुनुहुन्छ र निर्वाचन अधिकृतहरू पनि हुनुहुन्छ। अब उहाँहरू मिलेर त्यो मतदानमा खटिने कर्मचारीहरूलाई को नियुक्ति गर्ने, उहाँहरूलाई तालिम दिने र उहाँहरूलाई चाहिँ सामग्रीहरू पनि उपलब्ध गराएर आफ्नो आफ्नो मतदान केन्द्रमा खटाउने काममै त्यो तयारीमा जिल्लाका साथीहरू हुनुहुन्छ। आयोगले चुनाव हुने ठाउँहरूमा चुनावी सामग्री पठाउने, कार्यालय स्थापना लगायतका तयारी गरिसकेको हो। सरकारले मधेसवादी दलहरूलाई पनि चुनावमा सहभागी गराउने सहमति गरी दुई चरणमा वैशाख 31 गते र जेठ 31 मा स्थानीय तहको चुनाव गर्ने निर्णय गरेको थियो। चुनावी सन्दर्भमा सत्ताधारी दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्र एक देखिए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने फरक धारणा राख्दै आएको छ। सत्ताधारी दल संविधान संशोधन मार्फत मधेसवादी दललाई पनि समेटेर दुई चरणमा चुनावमा जान एक देखिएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन नगरी सकभर एकै चरणमा जेठ 15 अगावै स्थानीय तहको चुनाव गर्नुपर्ने पक्षमा उभिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफलेका साथमा बाबुराम तिमिल सिन्हा काठमाडौँ।